Hey guys, कस्तो छ न त? स्पाइसी मिठो खा मिठो है? यसमा खाँदै एक बाइट हेरे बाला हेरे बाला मिठो है? टेस्ट त मिठो मिठो है के रहेछ डरको चिकन चिकन बल भनौँ न के काम आज चाहिँ हामी कट गरेर हाल्नुहुन्छ नि त बोलिराख्नु गाइस आज चाहिँ हामी एकदम रिफ्रेस हुन मन लाग्यो दुईजनालाई अनि हामीले चाहिँ चिकन प्याटर मगाएको कि होइन यु क्यान सी कति सानो छ हेर्नु न चिकनको लड्डु हेर्नु त तपाईँहरूले बेसनको लड्डु चाहिँ देख्नु भएको होला होइन हामी चाहिँ चिकनको लड्डु खाँदैछौँ कि बट टेस्ट इज गुड है कि है एभ्रिथिङ इज गुड एन्ड भेरी टेस्टी क्या तपाईँको त्योमा कुन चाहिँ छ केमा फार्मेसीमा तपाईँको आफ्नै हो गर्नु उसको क्या कसरी हो अब हालिदिने भने हेर्दा मिल्छ नोटिफिकेसन आउँछ क्या मिठो छ है मिठो भयो यस्तो समय कहिले आउँछ त साथी बसेर यसरी खाने समयहरू आउँछ हैदराबादमा मान्छे आउँदैन डल्लो पनि मिठो है नेक्स्ट टाइम पनि यहाँ भिजिट गर्नुपर्छ जस्तो लाग्यो मलाई है हाम्रो पहिला असुल भयो यस इट्स वर्थी सब्जी मगाएको भए खान पनि सक्दैन अनि हामीले सबै पुरा टेस्ट गरेर पनि ल्याउँथेन चिकन पुराएर ठिक भयो यसमा एउटा मोमो भइदिएको भयो अनि मतलब बेस्ट हुन्थ्यो बट इट्स ओके थोरै सागपात पनि खानु पऱ्यो नि त अब हेल्थको लागि त होइन त्यही भएर मैले चाहिँ यो खाएँ किनभने मासु मात्रै खानु भने कि पच्दैन कि मैले खाएँ हो फर्स्ट टाइम हो यसरी खाएको मैले बरु साग मिठो होइन तर मासु चाहिँ मिठो भयो इट्स ओके मासु मिठो हो हाम्रो मासु मिठो टेस्टै बिगाऱ्यो यार बट यो मिठो छ है यो मिठो लाग्यो मलाई यिनीहरू मेरो टेस्ट यस ठाउँ हेरेर खाना हेरेर मिठो एन्ड अल क्रेडिट गोज टु रचना किनभने यो प्लेस चाहिँ रचनाले सिलेक्ट गरेको भएर हामी उठेर हिँड्न पनि लाग्थ्यौँ अनि उठेर हिँड्न पनि लाग्थ्यो किनभने सुरुमा झ्याप्पै छिर्दाखेरि चाहिँ खासै केही होला जस्तो लागेको थिएन खासै यहाँ मेनु हेर्दाखेरि खासै मलाई त्यो चिकन बुझाएको छैन हामीलाई यसलाई के भन्छ के भन्छ चिकनको त्यही होला नि है गाई चिप्स जस्तो चिकन चिप्स होला मेबी चिकन चिप्स हुन सक्छ यो हामीले फुडलाई इन्जोय गरिराखेको होइन यो खतरा ब्लगर भन्ने होला नि त रियलमा ब्लगर होइन स्टेन्डको लागि मात्रै बनाएको तर मलाई लाग्छ यो भिडियो हामी एकदम शान्त कुरा हेर्ने हो नि यति हाँसेर मर्छ अब बिचमा युट्युबरमा हाल्छ नि त्यो कुरा पनि रिपिट गरिदिनु हुन्छ नि बोलेको कुराहरू त्यसमा युट्युबमा त हाल्नेछु मेरो युट्युब च्यानलमा गएर लाइक सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल गएर हेरिदिनु होला मैले हाल्ने होला छु तल अनफर्चुनेटली हाम्रो युट्युब च्यानल छैन के भन्छ यसलाई
रिजल्ट अगाडि के आउँछ अरे ट्रेलर हाम्रो टिलर चाहिँ टिकटमा आउँछ है यसले त एउटा बिहान चाहिँ खोलेर पालिन्छ गाइस खानेहरूको मात्रै लगाएर गाइस ग्लोभ्स अरू हातको आवश्यक छैन त्यही हातको मैले खाँदिनँ मैले चाहिँ दुइटै हातमा लगाएको छु गाइस सुन्नु पनि गाइस अब यति खानालाई 5 मिनट लगाइसकेछ तर मजा आइरहेको है यो चाहिँ के रहेछ हामीलाई खानेकुराहरू सबैको नाम चाहिँ थाहा छैन त्यही पनि हामी ट्राई गरेर है सुजीले खान्छौँ कि एउटा चा खाऊँ है सुरुमा खाल्न भएन नि सब भ्याउनुपर्छ बिस्तारै बिस्तारै भयो भने र सानो पऱ्यो हो सुरुमा खाना पर्ने चाहिँ टेस्ट बिगर्छ त्यसलाई अब यो भ्याम भने चाहिँ लास्टमा खान्छ त्यो गल्प पनि रहेछ त्यो बेला मात्र दुइटा त राखिदिनु चाहिँ एटलिस्ट मलाई लास्टमा लाग्छ हाम्रो ससुको ठाउँमा त्यो लड्डु हालेको जस्तो लाग्छ कि होला लड्डु मिठो गर्नु है योभन्दा त चिकनको लड्डु मिठो लाग्यो अरे के गाइस पितृ भिडियोले क्याप्चर गरेको छैन खाने ठाउँमा पितृ यहाँ राखेको पितृ थाहा पनि नै हो होला हुनसक्छ ठाउँमा राखेको के राखेको भन्नु फोक्ससँग चिकनको टेस्ट जस्ट वाउ मिठो भयो के भ्याउनै पऱ्यो खानेकुरा भएन है मिठो घर गएर गाइस भात खाइँदैन होला खाइँदैन हामी पुग्यौँ पकाइमा हामी आज गाइस हामी कति घन्टा खानेछौँ यहाँबाट अब चित्त बुझायो भने अन्त पनि प्लानिङ गरिरहेको थियो हामीले बट वी आर सेटिस्फाइड है चाहिँ यो ठाउँ राम्रो के होला सिटी सिटी के अरे है के हो सिटी लाइट यो चाहिँ 70 घन्टा रोडमा छ यस प्लिज डु भिजिट एन्ड टेस्ट दिस लाइक एन्ड प्ल्याटर सब्सक्राइब ल अहिले कस्तो छ मलाई खाऊ क्याचअप चाहिँ मगाउनुपर्छ क्या के छ भने ए यो के हट सस क्याचअपहरू क्या मगाउनु त यो भ्याइदिउँ न त ल यो मैले लास्टमा खान्छु है अगाडि खान्न न त अलिक खान्छ मेरो त्यस्तो नभन न गाइज मलाई अलि नै पिरो लाग्छ भयो अब सब खाने के छ मगाउनु नि तिमीलाई क्याचअप मागा नि त ल एउटा त अफरमा